आयो अपाङ्गता आवाज नबुझ्नेहरूलाई बुझाउनु पर्छ चेतनाको दियो आजैदेखि बाल्नु पर्छ समतामूलक समाजको निर्माण गरी विकासको मूलधारमा अपाङ्गता भएकालाई ल्याउनु पर्छ आयो अपाङ्गता आवाज। आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम अपाङ्गता आवाजमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म भूमिकला पौडेल। यो कार्यक्रम सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र सिबिएमको सहयोगमा नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले तयार पारेको हो। अपाङ्गता भएका व्यक्तिहरूको 29औं अन्तर्राष्ट्रिय दिवसको अवसर पारेर नेपाल टेलिभिजनको पर्दामा कार्यक्रम अपाङ्गता आवाज लिएर आजबाट हामी उपस्थित भएका छौँ। अपाङ्गता भएका व्यक्तिहरूको सवाल तथा समग्र विकासमा सबै पक्षको ध्यानाकर्षण गराउनका लागि यो कार्यक्रम तयार पारिएको हो। आजको कार्यक्रममा हामीले एउटा विशेष रिपोर्ट तथा अन्तर्वार्तात्मक सामग्री हाम्रो 5 प्रश्न लिएर उपस्थित भएका छौँ। आदरणीय दर्शकवृन्द, आज डिसेम्बर 3 तारिक यो दिनलाई अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय दिवसको रूपमा मनाइन्छ। त्यसैले आजको कार्यक्रममा हामी यसै दिवसबारे एउटा विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ। संयुक्त राष्ट्रसङ्घले अपाङ्गताको सवाललाई विकासको विषय हो भनी विश्वभरि परिचित गराउनका लागि आफ्ना सदस्य राष्ट्रहरूलाई आह्वान गरेपछि सन् 1992 देखि संसारभरि नै हरेक वर्ष डिसेम्बर 3 तारिकका दिन अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय दिवस मनाइन्छ। नेपालमा पनि प्रत्येक वर्ष विभिन्न कार्यक्रमहरू गरी यो दिवस मनाइन्छ। साथै विभिन्न क्षेत्रबाट अपाङ्गता क्षेत्रको विकासका लागि काम गर्न भनेर प्रतिबद्धताहरू पनि व्यक्त गरिएको हुन्छ। तर व्यावहारिक रूपमा त्यसको कार्यान्वयन हुन नसक्दा अपाङ्गता भएका व्यक्तिहरू ढुक्क हुन सकेका छैनन्। अपाङ्गता भएका व्यक्तिहरूको लागि राज्यले वितरण गर्दै गरेको सुविधाहरू भत्ताहरू चाहिँ काटिएको भनेर कति सुनिन्छ। यस्तो चाहिँ नहोस्, अझ यसलाई चाहिँ बढावा दिँदै वृद्धि गर्दै गइयो भनेदेखि जीविकोपार्जन गर्नको लागि केही सहयोग हुन सक्थ्यो। अनि अपाङ्गता भएका व्यक्तिहरूलाई पनि आफूमा पनि म केही छु है, मेरो पछाडि सरकार छ, सम्बन्धित निकाय छ भन्ने चाहिँ त्यो एउटा मनोबल बढ्थ्यो नि त। त्यसले गर्दाखेरि पनि राज्यले चाहिँ विशेष ध्यान दिनुपर्छ जस्तो लाग्छ। अपाङ्गता भएका व्यक्तिहरूको अधिकारका लागि विश्वव्यापी रूपमा नै काम गर्न भनेर संयुक्त राष्ट्रसङ्घले सन् 1982मा 10 वर्षीय कार्ययोजना पारित गर्यो। यसपछि बिस्तारै संसारभरि नै अपाङ्गताको सवालमा बहस हुन थाल्यो। फलस्वरूप नेपालमा पनि अपाङ्गता भएका व्यक्तिहरूको अधिकारका बारेमा वकालत गर्न भनेर विभिन्न सङ्घ संस्थाहरू स्थापना भए। अपाङ्ग मानवाधिकार केन्द्र चाहिँ अपाङ्गतै भएका व्यक्तिहरूको सोच विचार र उहाँको परिकल्पनाबाट चाहिँ यो संस्था 2056 सालमा अपाङ्गता भएका व्यक्तिको अधिकार हक हितको लागि चाहिँ यो स्थापना भएको संस्था हो। यस संस्थाले अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ हक अधिकारको संरक्षण गरिरहेको छ, जसका कारण आज समाजमा यो अपाङ्गता भएको चाहिँ व्यक्तिहरूलाई हेर्ने सोच विचार र दृष्टिकोणहरूमा चाहिँ सकारात्मक रूपमा चाहिँ परिवर्तन आएको छ। कोभिड-19 पश्चातको उत्कृष्ट पुनरागमनको सुनिश्चितता, अपाङ्गता भएका व्यक्तिहरूको पहुँच र दिगो विकासका लागि हामी सबैको प्रतिबद्धता भन्ने यस वर्षको राष्ट्रिय मूल नाराका साथ आज नेपालमा पनि भर्चुअल विधिबाट अपाङ्गता भएका व्यक्तिहरूको 29औं अन्तर्राष्ट्रिय दिवस मनाइँदैछ। अपाङ्गता भएका व्यक्तिहरूको सवालमा काम गर्नका लागि सबै सरकारवालाहरूको एकमुष्ट ध्यानाकर्षण गराउन यो दिवसले अत्यन्तै सहयोग गरेको छ। अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय दिवस जुन हामीले मनाउँछौँ, यसको मुख्य सार्थकता के हो भने यो अवसर पारेर, यो मौका पारेर अपाङ्गता भएका व्यक्तिहरूको अधिकारको सन्दर्भमा हामी छलफल गर्छौँ। उनीहरूको सशक्तिकरणको कुरालाई चाहिँ हामी उठाउँछौँ र अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकारको प्रवर्धनका लागि यो अन्तर्राष्ट्रिय अपाङ्गता भएका व्यक्तिहरूको दिवस चाहिँ मनाउनुको खास कारण चाहिँ त्यो हो। संयुक्त राष्ट्रसङ्घले सन् 1983 देखि सन् 1992 को अवधिलाई विश्व अपाङ्गता दशकको रूपमा घोषणा गर्यो र दशकको समापनको अवसर पारेर सोही वर्षदेखि नै विश्वव्यापी रूपमा अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय दिवस मनाउन थालियो। त्यसैले यो दिवसको अत्यन्तै महत्त्व रहेको छ।
यस्ता अपाङ्गता दिवसका कार्यक्रमहरूले अपाङ्गता सम्बन्धी जनचेतना फैलाउनुको साथसाथै समाजमा अपाङ्गता भएका व्यक्तिहरूप्रति हेर्ने दृष्टिकोणमा पनि सकारात्मक परिवर्तन भएको अनुभव गरिएको छ र यस्ता कार्यक्रमहरूले निरन्तरता पाइस अपाङ्गता भएका व्यक्तिहरूलाई पनि अन्य व्यक्ति सरहको व्यवहार चाहिँ गरियोस् भन्ने अपेक्षा राख्दछु। अपाङ्गता भएका व्यक्तिहरूको सवाललाई विकासका अन्य सवालहरू जस्तै प्राथमिकतामा राखी समग्र विकासको मूल प्रवाहमा समावेश गर्नका लागि कुनै एक पक्ष वा निकायको मात्र नभई सबै क्षेत्रबाट हातेमालो गरी अघि बढ्नुपर्ने हुन्छ। नेपालका 30 लाखभन्दा बढी अपाङ्गता भएका व्यक्तिहरूको आवाजको रूपमा जुन चाहिँ पहिला रेडियोमा थियो अब चाहिँ टेलिभिजनको मार्फत पनि पुग्दैछ, जसले गर्दा नेपालमा रहेका अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सुनिश्चित गर्नेछ। र यही कार्यक्रममा CBM इन्टरनेसनल पनि यसको केही साझेदार बन्न सकेको छ र अझै अपाङ्गता भएका व्यक्तिहरूसँग सम्बन्धित विभिन्न कार्यक्रमहरूमा चाहिँ सहकार्य गर्दै जानेछौँ भन्ने मैले विश्वास लिएको छु। वास्तवमा यो कोभिडको कारणले हामी सबैजना असरमा छौँ र अपाङ्गता भएका व्यक्तिहरू त्यो पनि हामी जस्तो विकासशील मुलुकमा चाहिँ अझै धेरै समस्यामा पर्नुभएको छ र हामी सबै मिलेर हातेमालो गर्नुपर्नेछ र जसले गर्दा अपाङ्गता भएका व्यक्तिहरूको डेभलपमेन्टको अथवा चाहिँ विकासको जुन प्रोसेस छ त्यो चाहिँ अझै राम्रो, अझै समृद्ध रूपमा चाहिँ हामीले शिक्षा, स्वास्थ्य, रोजगारी, मानव अधिकार यो सबै कुरामा चाहिँ हामी हेर्न सकौँ। त्यसकारणले हामीले हातेमालो गर्नुपर्नेछ, हामीले नेपाल सरकारसँग हातेमालो गर्नुपर्नेछ, हामीले अपाङ्गता भएका व्यक्तिहरूका संस्थाहरूसँग हातेमालो गर्नुपर्नेछ र आशा गर्छु यो दिवसले त्यसलाई थप सार्थक बनाउनलाई चाहिँ सहयोग गर्नेछ। अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सुनिश्चित गर्नका लागि नेपालमा अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन पनि आइसकेको अवस्था छ भने सरकारी तवरबाट विभिन्न कार्यक्रमहरू पनि सञ्चालित छन्, तर पनि अपाङ्गता क्षेत्रको विकास अझै पनि पछाडि परिरहेको छ। त्यसैले अपाङ्गता भएका व्यक्तिहरूको समग्र विकासका लागि सरकारले अझै ध्यान दिनुपर्ने आवश्यकता छ। अपाङ्गता भएका व्यक्तिहरूको 29औं अन्तर्राष्ट्रिय दिवसको म शुभकामना व्यक्त गर्न चाहन्छु। अपाङ्गता भएको व्यक्तिलाई जति पनि कानुन निर्माण भएको छ 2047 सालको संविधान निर्माण भइसकेपछि भएको छ। अहिलेको संविधानमा पनि अपाङ्गता भएका व्यक्तिहरूको लागि संविधानलाई मौलिक हकको रूपमा त्यसलाई हामीले राखेका छौँ। त्यस्तै अपाङ्गताको पनि वर्गीकरण गरेर अपाङ्गता भएका व्यक्तिहरूलाई भत्ता दिने व्यवस्था गरेको छ र उहाँहरूलाई चाहिँ सहायक सामग्रीहरू पनि नेपाल सरकारले वितरण गर्ने काम भएको छ। यो कोभिड-19ले गर्दाखेरि विगत वर्षहरू चाहिँ हामीले भव्य र सभ्य तरिकाले चाहिँ यस वर्ष कार्यक्रम मनाउन सकेन, तर यसलाई भर्चुअल मार्फत भए तापनि हामी जसरी अपाङ्गता भएका व्यक्तिहरूले जसरी सहज रूपले आफ्नो जीवनयापन गरिरहेछ, अपाङ्गता भएका व्यक्तिहरूलाई त्यसमा कठिन भएको छ। उहाँहरूलाई चाहिँ महसुस नहोस् हामी अपाङ्गता भएका व्यक्ति हो भनेर सरकारले उहाँहरूलाई हामीले विभिन्न प्रकारको सिपहरू दिएर कसरी आम्दानी इन्कम जेनेरेटिङ प्रोग्रामहरू कसरी दिने, जसले गर्दा उहाँहरूले आफ्नो रोजगारी गरेर खान सकोस्, त्यो कार्यक्रमहरू दिनुपर्छ, जसले गर्दा उहाँहरू आत्मनिर्भर होस् आर्थिक मामलामा। त्यस प्रकारको वातावरण हामीले बनाउँदै जानुपर्छ। राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय रूपमा कस्ता योजनाहरू ल्याउने त्यो हिसाबको ठोस कार्यक्रम आगामी दिनमा लिएर जानुपर्छ। कार्यक्रमको दोस्रो चरणमा अब हामी हाम्रो 5 प्रश्न लिएर उपस्थित भएका छौँ। हाम्रो 5 प्रश्न। अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय दिवस हामी मनाइरहेका छौँ। आज हाम्रो माझ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सचिव एम कुमारी खतेवडा हुनुहुन्छ। सचिवज्यू, यहाँलाई हाम्रो अपाङ्गता आवाज कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद छ धेरै धेरै। सचिवज्यू, यो अन्तर्राष्ट्रिय दिवस हामी यसरी मनाइरहँदाखेरि यसको सन्दर्भ र यसको कानुनी पाटोमा अलिकति छलफल गरौँ न। यसको एउटा इतिहास अलिकति बताइदिनुहोस् न सचिवज्यू। संयुक्त राष्ट्र सङ्घले सन् 1981लाई अन्तर्राष्ट्रिय अपाङ्गता वर्षको घोषणा गरेको र सन् 1983 देखि 1992लाई चाहिँ अपाङ्गता दशक अन्तर्राष्ट्रिय अपाङ्गता दशक भनेर
घोषणा गरेको र त्यही 1992देखि चाहिँ अब यसका पक्षीय राष्ट्रहरूले अन्तर्राष्ट्रिय अपाङ्गता दिवस भनेर मनाइराखेको सन्दर्भमा हामीले पनि अब यो अन्तर्राष्ट्रिय वर्षको रूपमा घोषणा गर्दाखेरि पनि नेपालले सक्रियताका साथ त्यो वर्षभरि मनाएको थियो भने 92देखि चाहिँ निरन्तर रूपमा हामी चाहिँ अन्तर्राष्ट्रिय अपाङ्गता दिवस मनाइराखेका छौँ। अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धि 2006 त्यसलाई चाहिँ हामीले अनुमोदन गरिसकेको अवस्था छ र नेपालको संविधान 2072मा अपाङ्गता भएको व्यक्तिहरूका हक अधिकारलाई मौलिक हकमा राखिएको र ती संविधानको मर्म र भावना अनुसार अपाङ्गता भएका व्यक्तिहरूको अधिकारको सुनिश्चित गर्नका लागि अपाङ्गता अधिकार सम्बन्धी ऐन 2074 र अहिले नियमावली 2077 चाहिँ कार्यान्वयनमा छ र योसँग सम्बन्धित विभिन्न, किनभने यो धेरै क्रस कटिङ विषय छ। अपाङ्गताको कुरो गर्ने बित्तिकै अपाङ्गता भएका व्यक्तिहरूको शिक्षा, स्वास्थ्य, रोजगारी, उहाँहरूको मनोरञ्जनका विषयहरू धेरै क्रस कटिङ अरू मन्त्रालयहरूसँग पनि सम्बन्धित छ र अरू मन्त्रालयका ऐन नियमसँग पनि यसले चाहिँ सरोकार राख्छ र कानुन ऐन अनुसार चाहिँ अपाङ्गता भएका व्यक्तिहरूका अधिकारका सुनिश्चितता गर्ने कुरामा त्यही अनुसारको बजेट कार्यक्रम चाहिँ राखेर हामीले कार्यान्वयन गरिराखेका छौँ। जस्तो आज अन्तर्राष्ट्रिय दिवसको पावन अवसरमा हाम्रो तमाम दर्शकहरू अपाङ्गता भएका व्यक्ति तिनका अभिभावकहरूलाई यो हाम्रो मन्त्रालय, हाम्रो अभिभावकत्वकरण गर्ने मन्त्रालय भन्छौँ हामी, हाम्रो मातृ मन्त्रालयको हैसियतमा के कस्ता कार्यक्रमहरू अहिले सञ्चालनमा छन् र अर्को कुरा चाहिँ आगामी दिनमा पनि केही कार्यक्रमहरू, कुनै नयाँ त्यस्ता कार्यक्रमहरू र आगामी दिनको लागि पनि कस्तो कार्यक्रमहरूको यहाँहरूले सोचमा हुनुहुन्छ, यहाँहरू योजनामा हुनुहुन्छ, अलिकति हाम्रो दर्शकहरूलाई बताइदिनुहोस्। हस्, धन्यवाद। अब सर्वप्रथम त म यो अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको अवसरमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछु। त्यसमा पनि अपाङ्गता हुनुभएका दाजुभाइ दिदीबहिनी सबैमा मेरो हार्दिक शुभकामना छ र यो क्षेत्रमा लाग्नुहुने जुन अपाङ्गताको हक अधिकार सुनिश्चित गर्ने सन्दर्भमा लाग्नुभएका सम्पूर्ण सङ्घ संस्थाहरूलाई पनि हार्दिक धन्यवाद पनि दिन चाहन्छु उहाँहरूको प्रयासका लागि र सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। यो अहिले फेरि यो कोभिडको कारणले गर्दाखेरि वास्तवमा अपाङ्गता भएका व्यक्तिहरू, यसको प्रभाव र असर पनि अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ बढी परेको पनि अवस्था छ र यो अवस्थामा पनि हामी आफू जहाँ छौँ सुरक्षित हुँदै यो क्षेत्रमा लाग्ने चाहिँ थप हामीलाई ऊर्जा मिलोस् भन्ने पनि कामना गर्दछु म यो अवसरमा। र अब हामीले मन्त्रालयले गरिराखेको काममा चाहिँ अब यो सङ्घीयताको कार्यान्वयनको सन्दर्भमा धेरै यो अधिकारको, राज्यको अधिकारको बाँडफाँडमा हामी तिनै तहका सरकारहरू चाहिँ आपसी समन्वय र सहकारी साझेदारी गरेर काम गरिराखेका छौँ। विशेष गरी अपाङ्गता भएका व्यक्तिहरूको एउटा उहाँहरूले सम्मानित, मर्यादित जीवनयापन गर्ने चाहिँ वातावरण सिर्जना गर्नुपर्ने, यो सार्वजनिक यातायातका साधनदेखि लिएर सार्वजनिक संरचनाहरू नै यातायात यो चाहिँ अपाङ्गता मैत्री, अपाङ्गता भएका व्यक्तिहरूले प्रयोग गर्ने चाहिँ किसिमका हुनुपर्ने भन्ने चाहिँ हाम्रो विशेष अहिले मन्त्रालयको चाहिँ एउटा पहल चाहिँ त्यो रहेको छ। हामीले हेऱ्यौँ भनेदेखि अब यो सार्वजनिक संरचनाहरू अपाङ्गता भएका व्यक्तिहरूको लागि त्यति सरल छैनन् र ती सम्पूर्ण सार्वजनिक पूर्वाधारहरूलाई हामीले कसरी अपाङ्गता मैत्री बनाउने र स्रोत साधनमाथि उहाँहरूको कसरी पहुँच चाहिँ स्थापित गर्ने र उहाँहरूलाई एउटा सम्मानित र मर्यादित जीवन र सहज जीवन यापन गर्नका लागि नै हाम्रा कार्यक्रमहरू केन्द्रित छन्। अब यसका लागि कतिपय अवस्थामा अब विभिन्न सङ्घ संस्थाहरूसँग चाहिँ हामी सहकार्य गरेका हुन्छौँ। स्थानीय तह, प्रदेश सरकार र सङ्घ संस्थाको सहकार्यमा अपाङ्गता भएका व्यक्तिहरूको अब कतिपय अवस्थामा पुनर्स्थापना पनि गर्नुपर्ने हुन्छ र त्यस्ता केन्द्रहरूमा हामी चाहिँ एउटा संयुक्त रूपमा सञ्चालित छन् यस्ता संस्थाहरू, हामीले चाहिँ अनुदानको व्यवस्था गरेका छौँ र उहाँहरूले प्रयोग गर्ने विभिन्न खालका चाहिँ सहायक सामग्रीहरू उत्पादन गर्ने सङ्घ संस्थाहरू पनि हुनुहुन्छ, उहाँहरूसँग पनि हाम्रो चाहिँ सहकार्य छ। त्यस्तै गरी अब यो तिनै तहका सरकारको चाहिँ समन्वयमा
हामीले चाहिँ कार्यक्रमहरू सञ्चालन गर्ने एउटा अभियानमुखी कार्यक्रमहरू अपाङ्गता भएका व्यक्तिहरूलाई कसरी समाजमा मर्यादित र सम्मानित रूपमा चाहिँ बाँच्ने एउटा वातावरण सिर्जना गर्ने उहाँहरूले चाहिँ आत्मसम्मानका साथ भन्ने विषयमा पनि तिनै तहका सरकार बीचमा चाहिँ हामी समन्वय गरिरहेका छौँ र यो असाध्यै क्रस कटिङ धेरै मन्त्रालयहरूसँग सम्बन्धित विषय भएकोले गर्दाखेरि हामीले चाहिँ 10 वर्षीय रणनीति पनि बनाउँदैछौँ अपाङ्गताको सेक्टरमा र यो गरिरहँदाखेरि हामी चाहिँ विभिन्न सङ्घ संस्थाहरू र अपाङ्गतासँगै काम गर्ने जस्तो हाम्रो अपाङ्गता महासङ्घ हुनुहुन्छ उहाँहरूसँग पनि चाहिँ समन्वय र सम्पर्कमा चाहिँ काम गरिरहेका छौँ र त्यस्तै गरी सबैभन्दा चाहिँ हाम्रो ऐन कानुन नियमहरूले जुन अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकारको सुनिश्चितता गरेको छ अब ऐन नै हाम्रो कस्तो छ भने अधिकारमुखी छ अधिकारमुखी अब यो उहाँहरूको संरक्षण भन्दा पनि एउटा चाहिँ व्यक्ति भएको हिसाबले पाउनुपर्ने अधिकार मानव अधिकारको हिसाबका कुराहरू त्यसमा छन् र ती अधिकार जस्तो शिक्षाको अधिकार स्वास्थ्यको अधिकार रोजगारीको अधिकार एउटा चाहिँ सक्ने अब यसमा के छ भने अपाङ्गताको पनि फेरि वर्गीकरण छ उहाँहरूको त्यो अपाङ्गताको गाम्भीर्यताको हिसाबमा अब विभिन्न 5 किसिम भनेर हामीले विभाजन गरेका छौँ अपाङ्गताको प्रकृति अनुसार पनि 10 किसिमले चाहिँ डिफाइन गरेको छ र ऐन यति धेरै चाहिँ फराकिलो र अधिकारमुखी छ कि वास्तवमा ऐनले दिएका यी अधिकारहरूलाई चाहिँ कसरी उहाँहरू समक्ष पुर्याउने र साँच्चीकै व्यवहारमा चाहिँ यो लागू गर्ने भन्ने चाहिँ एक किसिमले मन्त्रालय चाहिँ यिनै ऐन कानुनहरूको चाहिँ कार्यान्वयन पक्षमा नै अहिले जोड दिएको छ र यो गरिरहँदाखेरि तिनै तहका सरकारहरूमा यी इस्युहरूलाई अपाङ्गताका सवालहरूलाई चाहिँ संस्थागत गर्ने प्रदेश र स्थानीय तहमा संस्थागत गर्ने यसलाई चाहिँ आन्तरिकीकरण गर्ने र मूल प्रवाहीकरण गर्नेमा मैले अलिकति हजुरलाई सानो अर्को कुरा जोड्न चाहे जस्तो ऐन अधिकारमुखी पनि आयो हामी खुसी पनि छौँ भनी अपाङ्गता जगतको आम धारणा छ सँगसँगै ऐनको मर्म अनुसार नियमावलीमा हामीले पाइराखेको अपाङ्गता भएका व्यक्तिहरूले पाइरहेको कुराहरू गुमेर केही कुराहरू बिग्रेर आयो अथवा हटेर आयो अथवा छुटेर आयो भन्ने कुराहरू छ यसलाई त अब यहाँले आगामी दिनमा मन्त्रालयको चाहिँ नि तहबाट कसरी अगाडि बढाउनुहुन्छ सँगसँगै मैले अर्को के सोधेँ भने अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय महासन्धि जुन अहिले भन्नुभयो नेपाल पक्ष राष्ट्र भएर हामीले प्रतिवेदन पनि हामीले चाहिँ नि संयुक्त राष्ट्रमा पनि गरिसक्यौँ त्यो संयुक्त राष्ट्रबाट नेपाल सरकारलाई केही सिफारिसहरू जुन नेपाल सरकारले गर्नुपर्छ अपाङ्गताको क्षेत्रमा भनेर केही सिफारिसहरू पनि गरेको छ सँगसँगै केही अब निर्देशिकाहरू होइन अब यहाँ अहिले त यो के को कुरा आएको छ भने सहायक सामग्री वितरणको निर्देशिकाको चाहिँ एउटा चाहिँ मापदण्ड बनाउने भन्ने कुरा पनि आइराखेको छ यो कुन अवस्थामा पुगेको छ अब अलिकति बताइदिनुहोस् न अलिकति अब नियमावलीको सम्बन्धमा ऐन अनुसार नियमावलीमा चाहिँ एक किसिमले के परेको छ भनेर हामीले चाहिँ अपाङ्गता महासङ्घसँग बसेर पनि छलफल पनि गऱ्यौँ एक राउन्डमा अब त्यसबाट पनि केही निचोडहरू हामीलाई सुझावहरू आएका छन् नियमावलीमा यो संशोधन गर्नुपर्छ भनेर र यसलाई अहिले हामीले रिभ्यू गर्दैछौँ होइन अब त्यो चाहिँ हामी त्यसमा चाहिँ यो समसामयिक रूपमा संशोधन गर्नुपर्ने कुरोमा चाहिँ त्यसलाई हेरेर अगाडि बढाउँछौँ अब अपाङ्गता महासङ्घसँग हामी फेरि पनि बस्छौँ एकचोटि कुन कुन कुराहरू चाहिँ किनभने अब भर्खरै नियमावली आएको छ यसलाई चाहिँ कार्यान्वयनमै नगरिकन चाहिँ संशोधन गर्न पनि त्यति उपयुक्त नहोला होइन र अब पहिला आएका कुराहरू त्यसमा भएका राम्रा कुराहरू पनि त कार्यान्वयन हुन बाँकी छ नि त त्यसैले पहिला चाहिँ ऐन इभन ऐन नै पनि ऐनमा भएका अब अधिकारमुखी भन्नुभयो होइन त्यो वास्तवमा धेरै हो तर ती अधिकारहरू के भने विभिन्न मन्त्रालयसँग चाहिँ छरिएका ऐनमा परेका छन् क्या जस्तो भनौँ न इभन अहिले अब यातायातमा दिने भनेको यति प्रतिशत छाँच्चीकै उहाँहरूले पाउनु भएको छ कि छैन त त्यस्तै शिक्षाको स्वास्थ्यको इभन हवाई यातायातको विषयहरू त्यसैले ती अधिकारहरूलाई सुनिश्चितता गराउनका लागि चाहिँ एक किसिमको अभियानमुखी कार्यक्रम क्या अरू सरकारवाला मन्त्रालयसँग पनि यो मन्त्रालयले चाहिँ समन्वयकारी भूमिका चाहिँ निर्वाह गरेर हाम्रो अपाङ्गता सम्बन्धी ऐन र नियमले यो कुराहरू चाहिँ सुनिश्चितता गरेको छ र यो अनुसार चाहिँ हुनुपर्छ भनेर चाहिँ एउटा बहस पैरवी गर्ने काम र समन्वय गर्ने काम चाहिँ हाम्रो मन्त्रालयको रहन्छ जहाँ कि अपाङ्गता भएका व्यक्तिहरूको अधिकार ऐन र नियमले गरेको चाहिँ सुनिश्चितता अनुसार चाहिँ कार्यान्वयनमा आओस् भन्ने एउटा पाटो र मापदण्ड पनि अब अहिले चाहिँ त्यो परिमार्जनको क्रममा मापदण्ड हुँदै नभएको त होइन परिमार्जनको क्रममा छ अब यो पनि फेरि हामी यसलाई फाइनल्ली मतलब यसलाई अन्तिम रूप दिने बेलामा चाहिँ छलफल फेरि सरकारवालाको छलफल गरेरै गर्छौँ अन्तिम रूप दिनेछौँ र अहिले चाहिँ हाम्रो कस्तो भने खड्केको विषय भनेको अपाङ्गता मैत्री चाहिँ संरचनै भएन कि
तपाईँ हेर्नु न होइन रोडमा हिँड्दाखेरिका कुरा, सूचना प्रविधिका कुराहरू, इभन भवनहरूका कुराहरू, भवनमा इभन टोयलेटका कुराहरू होइन, त्यो साना साना कुरा हो क्या चेन्ज गर्ने भनेको नि। अब त्यो धेरै भन्दा पनि व्यावहारिक रूपमा कठिनाइ भइरहेको छ अहिले। अब नेपाल सरकारले पूर्ण र अशक्त भनेर जुन 5वटा क्राइटेरियामा हाम्रो चाहिँ अपाङ्गताको वर्गीकरण गरेको छ त्यो अनुसारका करखमा पर्ने भनेको पूर्ण अशक्त र अति अशक्त जुन अब आफ्नो सामान्य जीवनयापन गर्न पनि सहयोगीहरूको चाहिँ आवश्यकता पर्ने भनेको छ पर्ने हुन्छ। अब उहाँहरूलाई त एउटा सामाजिक सुरक्षाको व्यवस्था पनि गरेको छ, तर अब त्यो कति पर्याप्त छ कति अपर्याप्त छ भन्ने पनि आफ्नो ठाउँमा छ होइन। त्यसलाई रिभ्यू गरिनुपर्ने पनि एउटा चाहिँ विषय छ र अब बेला बेलामा त्यही भइरहेको पनि हट्यो भनेर पनि एक किसिमको चाहिँ अलिकति असहज वातावरण पनि आउँदाखेरि पनि मन्त्रालयले चाहिँ यो सहजीकरण गरिरहेको अवस्था छ। र त्यसैले अब कस्तो छ भने धेरै क्रस कटिङ अरू मन्त्रालयहरूसँग चाहिँ समन्वय भएकोले गर्दा हाम्रो भूमिका भनेको चाहिँ एकदमै ती अधिकारहरूलाई सुनिश्चितताका लागि अरू निकायहरूसँग र अब यो सङ्घीयतामा पनि गएको सन्दर्भमा चाहिँ तीनै तहका सरकारहरूमा यिनलाई कसरी मूल प्रवाही गराउने अपाङ्गताको विषयलाई भन्ने चाहिँ हाम्रो मेन सरोकार छ। हाम्रो मन्त्रालय तहबाटै अपाङ्गता ग्रामको कुरा भइराखेको रहेछ। यो अपाङ्गता ग्राम भनेको के हो? कतै अपाङ्गता ग्राम भन्ने नाउँमा अपाङ्गता भएका व्यक्तिहरू आफ्नो आमा बुवासँग परिवारसँग आफ्नो आमा बुवाको काखमा बस्नबाट चाहिँ वञ्चित भएर त्यो ग्राममा लगिदिने त होइन। अथवा त्यो ग्रामको के हो त? ग्राम भनेकै यो अधिकार यो कतै यो अन्तर्राष्ट्रिय अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय महासन्धि विपरीत यो जाँदै यो त होइन। धन्यवाद। वास्तवमा यो प्रश्न पार्नु पनि जरुरी थियो। यो अन्तर्राष्ट्रिय महासन्धि अन्तर्राष्ट्रिय प्रतिबद्धताको विपरीत हुने गरी नेपाल सरकारले काम गर्दैन र यो अपाङ्गता नागरिक ग्राम भनेका छौँ हामीले। अब त्यसको अवधारणा भनेको के भने हाम्रो पनि पहिलो प्राथमिकता नेपाल सरकारको पनि पहिलो प्राथमिकता भनेको चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई सबैभन्दा पहिला आफ्नो घरै हो, घरमै राख्ने हो, समुदायमै राख्ने हो। तर के भने यो यसमा चाहिँ पूर्ण रूपमा सुविधासहितको कतिपय अपाङ्गता भएका व्यक्तिहरूको उहाँहरूको चाहिँ एउटा प्रकृतिको के भन्छ यो अपाङ्गताको प्रकृति र गम्भीर्यताको आधारमा हेर्दाखेरि त्यसलाई चाहिँ एउटा ट्रिटमेन्टको पाटो हुन्छ नि होइन। त्यसलाई कतिपयलाई चाहिँ एउटा स्वास्थ्य उपचारको होला, त्यसै अब कतिपयलाई चाहिँ यो फिजियोथेरापीहरू पनि गर्नुपर्ने होला। एउटा चाहिँ स्वास्थ्य सुविधासहितको होइन त्यहाँ चाहिँ धेरै सुविधाहरू भएको छ क्या। त्यो जस्तै अब यहाँले भन्नुभयो नि अपाङ्गता भनेर एकै ठाउँमा लगेर त्यहाँनिर राख्ने, त्यो होइन, त्यो बिल्कुलै होइन। एउटा चाहिँ निश्चित समयका लागि यो चाहिँ भन्नु न अब त्यहाँ चाहिँ सबै थोक पूर्ण रूपमा सुविधा भएको स्वास्थ्य सेवादेखि लिएर उहाँहरूलाई आवश्यकता पर्ने एउटा शारीरिक व्यायाम गर्ने विषयहरू र यो अपाङ्गता भएका व्यक्तिहरूलाई आवश्यक पर्ने सहायक सामग्रीहरूको इभन उत्पादनको विषयहरू र उहाँहरूले सानोतिनो गर्न सक्ने चाहिँ व्यवसायका कुराहरू, उद्यमशीलता, रोजगारीका कुराहरू समेतलाई त्यहाँ जोडेर चाहिँ एउटा चाहिँ एकै ठाउँमा सबै कुराहरू हुने गरी बनाइने हो। र अब त्यति हुँदाखेरि पनि त्यस पछाडिको भनेको उहाँहरूको चाहिँ गन्तव्य भनेको आफ्नो घर र समुदाय नै हो। भनेपछि यो चाहिँ एउटा अपाङ्गता भएका व्यक्तिहरूले एउटा आफ्नो त्यो अपाङ्गताको अवस्थालाई एउटा सुधार गर्ने होइन, त्यसलाई चाहिँ स्वास्थ्य उपचार थेरापीहरू गरेर चाहिँ सुधार गर्ने र एउटा सबै सुविधा त्यसमा भएपछि चाहिँ एक किसिमले रमाउने खालको वातावरण बनाउन खोजेको हामीले चाहिँ यो सबै सुविधा सम्पन्न बनाएर अब यो गरिरहँदाखेरि र अब यो चाहिँ हामी चाहिँ एउटा छलफलको क्रममा छौँ र त्यसपछि मात्रै चाहिँ यो हामी निर्माण कार्य सुरु गर्छौँ। तर अब यो चाहिँ अन्तर्राष्ट्रिय महासन्धि विपरीत होइन र त्यसरी यो छुट्टै पर लगेर राख्ने भन्ने विषय हुँदै होइन। हाम्रो पहिलो प्राथमिकता भनेको घर र समुदायमै उहाँहरूलाई चाहिँ पुनर्मिलन गराउनु नै हो। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो कृपया यहाँहरूको अमूल्य सल्लाह सुझाव तथा प्रतिक्रिया हामीलाई पठाउनुहोला। हाम्रो सम्पर्क नम्बर रहेको छ 49110992 र हाम्रो इमेल ठेगाना रहेको छ dhrcnepal56@gmail.com। अब अर्को साता बिहिबार साँझ 6 बजे फेरि पनि उपस्थित हुने नै छौँ। हवस् त, नमस्कार। आयो अपाङ्गता आवाज, नबुझ्नेहरूलाई बुझाउनु पर्छ, चेतनाको दियो आजैदेखि बाल्नु पर्छ। समतामूलक समाजको निर्माण गरी विकासको मूलधारमा अपाङ्गता भए
भएकालाई ल्याउनु पर्छ। आयो अपाङ्गता आवाज